प्रिय दर्शकवृन्द, समसामयिक कुराहरू युट्युब च्यानलमा यहाँहरूलाई स्वागत जनाउँदै आज यस्तो एकजना उद्यमी भाइसँग हजुरहरूलाई भेटाउन गइरहेको छु। हजुरहरूले देख्नुहुँदैछ, यो जामुने पारीको लन्ड्री हो जसको नाम कन्ट्री साइड लन्ड्री भनेर राखिएको छ। यसका मालिक हुनुहुन्छ उद्यमी भाइ भूपाल छेत्री। उहाँले आफ्नो पुर्खौली जमिनमा लन्ड्रीको उद्यम सञ्चालन गर्नु भइरहेको छ। उहाँको भनाइअनुसार 2018 यो उद्यम उहाँले सुरु गर्नुभएको हो। लगभग सुरुमा 35 लाख जति खर्च गरेर सुरु गरेको यो लन्ड्री उद्यम अहिले मन्द मन्द चलिरहेको छ, किनभने कोभिडको टाइममा त्यति बिजनेस आएको छैन भनेर उनी स्वयं भन्छन्। उनी अझै भन्छन्, यो बिजनेसले अहिलेसम्म मलाई नोक्सान भने भएको छैन। भूपाल छेत्रीको भनाइअनुसार दार्जिलिङका होटलहरू, स्कुलहरू अनि बिजनबारी, पुल बजार तथा वरिपरिका मानिसहरू यहाँ आफ्ना लुगा धुनु ल्याउँछन्। प्रिय दर्शकवृन्द, अब हेर्नुहोस् लन्ड्रीको सम्पूर्ण दृश्यहरू। यो मेसिन ड्रायर मेसिन हो जसले कपडा सुकाउने काम गर्दछ। यो हो मुख्य रूपमा लुगा धुने मेसिन। अहिले यो दुईवटै मेसिन चालु रहेको छ, अथवा यसले अहिले लुगा धोइरहेको छ। यो हो हाइड्रो मेसिन, अथवा लुगा धोएर पानी निचोर्ने मेसिन। यो हाइड्रो मेसिन हो। जब वासिङ मेसिनले लुगा धोइसक्छ, त्यसपछि चिसो लुगा ल्याएर यहाँ लगाइन्छ अनि यो मेसिनले पानी निचोर्ने काम गर्छ। दार्जिलिङ मुनि भाटकबरको फेदमा जुन जामुने भनेर प्रसिद्ध एउटा पार्क बनेको छ, र त्यसको पारिपट्टि गोक साइडमा एउटा यहाँ लन्ड्री
चलाउने एकजना भाइ आज हामीले भेट्यौँ र उहाँलाई हामी लन्ड्रीको विषयमा केही कुराकानी गर्नेछौँ र हजुरको नाम बताइदिनुहोस् न मलाई। मेरो गोपाल छेत्री। गोपाल छेत्री यहीँको बासिन्दा हुनुहुन्छ? मेरो अब यो पोस्टकौडी जमिन चाहिँ यो हो हजुर। मेरो बसोबास चाहिँ शान्ति पर्वतमा हुन्छ। शान्ति पर्वत भनेको दार्जिलिङ बजार छेउमा चाहिँ। यो तपाईँले लन्ड्री खोल्नुभएको रहेछ र यो चाहिँ कहिलेदेखि स्टार्ट गर्नुभयो तपाईँले? मैले यो 2018 जुन 3 तारिकदेखि स्टार्ट गरेँ। 18 मतलब त्यो 2017 आन्दोलनपछि। हजुर। तपाईँलाई यहाँ केही असुविधाहरू छैन? अहिले केही छैन असुविधा। बिजनेस राम्रो चल्दैछ? अहिले अब कोभिडले गर्दाखेरि चाहिँ अलिकति उयो छ, त्योभन्दा अगाडि अलिक राम्रै छ। झन्डै एक वर्ष नागिसक्यो कोभिडको जुन चाहिँ महामारी, र त्यो बिचमा चाहिँ अलिक मन्दमन्दी चल्दैछ, र पनि तपाईँलाई नोक्सान त साह्रै छैन? नोक्सान त छैन। तपाईँको स्टाफ कतिजना छ? मेरो 10 स्टाफहरू छ। हजुर। जसमा कि यसमा मेरो यहाँ 5 भाइहरू चाहिँ लोकलहरू छन्। हजुर। अरू चाहिँ बिहारको स्टाफ हुनु। उहाँ चाहिँ टेक्निसियन हो कि यो लन्ड्रीको स्पेसियलिस्ट? लन्ड्रीको स्पेसियलिस्ट। यिनीहरू केरलाबाट काम गरेर लन्ड्रीमा, ठुलो लन्ड्रीमा, योभन्दा अब ठुलो एकदमै विरत ठुलो लन्ड्रीमा काम गरेर आउनेहरू। यो तपाईँको एउटा जमर्को हेर्दाखेरि चाहिँ हाम्रा युवाहरू जुन चाहिँ पढेर बसेका युवाहरू छन्, जसले चाहिँ काम पाएको छैन भन्छ, र केही हाम्रो बाँच्ने सहारा राम्रो छैन दार्जिलिङमा भन्छ, तर तपाईँको यो आइडिया हेर्दा चाहिँ युवाहरूले केही सिक्नुपर्ने जस्तो हामीले लाग्यो है। र तपाईँको यो स्टार्ट गर्दा चाहिँ तपाईँको कति चाहिँ खर्च भयो होला? अब मेरो त अब खर्च यता त्यता गरेर झन्डै 30-35 लाखको स्टार्टिङमा चाहिँ त्यस्तो थियो। जमिन बाहेक? जमिन त तपाईँको आफ्नै थियो। जमिन बाहेक चाहिँ यो स्थापना गर्नुलाई चाहिँ 30-35 लाख। र 30-35 लाख त तपाईँले उठाइसक्नु भयो होला अहिलेसम्म त? अहिले अब उठाइ अब त्यो उठाउनु चाहिँ छैन, जति अब पैसा कमाउँदै यसमै इन्भेस्टमेन्ट हुँदैछ, अझै अझै यसलाई बढाउने तपाईँको इच्छा रहेको छ है, योजना रहेको छ। र अब यहाँ हामीले हेर्दा त थुप्रो मेसिनहरू देख्यौँ है, ठुल्ठुलो मेसिनहरू रहेछ। एउटा महँगो मेसिन चाहिँ कति जस्तो चाहिँ लागत लाग्ला? तपाईँ सबसे महँगो मेसिन झन्डै तपाईँको 7.5 लाख रुपियाँ, जुन चाहिँ क्यालेन्डर मेसिन। हजुर। त्यो चाहिँ 7.5 लाख रुपियाँ। त्यो चाहिँ लुगा धुने होइन, त्यो चाहिँ लुगा प्रेस गर्ने। ए, प्रेस गर्ने? प्रेस गर्ने, सुकाउने। ए, मतलब त्यहीभित्र नै आफै प्रेस पनि हुन्छ? हजुर। अब त्यो हाइड्रो भने चाहिँ निचारेर निकालेपछि चाहिँ त्यो चाहिँ प्रेसमा लगाउँदाखेरि त्यो सुक्छ पनि, प्रेस पनि भएर निस्किन्छ। एकैचोटि प्रेस पनि भएर अटोमेटिकली निस्किन्छ? हजुर। तपाईँको अहिले कतिवटा मेसिन जस्तो चाहिँ यहाँनिर लाउनु भएको छ? अहिले मेरो वासिङ मेसिन 3 छ, 4 जस्तो हाइड्रो छ, 2 चाहिँ मैले अहिले इन्स्टल गरिसकेको छुइनँ, 2 त अब मेरो रेडी नै छ, आउँदैछ, 2 आउँदैछ है। यो जग्गाको ठिक्कै तपाईँले एड्रेस बताइदिनुहोस् न। यो जग्गालाई चाहिँ यो गाउँको नाम चाहिँ सुनचरी भन्छ। हजुर। यो मेरो जग्गाको नाम चाहिँ बेल्टार हो। बेल्टार बेलका रूप छ। ए हजुर। ठुलो मन्दिर पनि छ, मैले आफूले इस्टाब्लिस गरेको शिव मन्दिर। शिव मन्दिर हजुर। त्यसले गर्दा यहाँ चाहिँ बेल्टार भनिन्छ। तपाईँको यो लन्ड्री बाइक अरू योजनाहरू? अरू यहाँ मेरो सानो होमस्टे बनिँदैछ, सानो स्विमिङ पुलहरू अनुसार पनि टुरिज्मलाई हेरेर पनि तपाईँले अगाडि काम गर्नुहुँदैछ। हुन त हाम्रो यो भेगमा टुरिज्मको एकदमै सम्भावना ज्यादा छ, जसमा कि यहाँ अब मेरो चाहिँ उद्देश्य चाहिँ के छ भने यहाँ हाम्रो बेकारी भाइहरू, आफ्नै आफ्नै शाखा सन्तान भाइहरू छ, लोकललाई पनि अब नोकरी छैन उनीहरूको पनि, उनीहरूलाई यसो यहाँ आएर यसो कमाइ गर्ने योजना बनाएको, आफूलाई पनि हुने, उहाँहरूलाई पनि। अति नै राम्रो सोच्नुभयो है। आफू मान्छेको जात भनेको आफू बाँचेर अरूलाई पनि बचाउनु पर्छ, आफू खाएर अरूलाई पनि खुवाउनु पर्ने धर्म तपाईँले निभाउनु हुने तपाईँको योजना रहेछ, अति नै राम्रो। र वर्तमानमा हाम्रा युवा पिँढीहरू पढेर बसेका छन् है, र उनीहरूले हामीले काम पाएनौँ भन्ने गुनासो छ, सरकारप्रति पनि उहाँहरूको गुनासो छ, र अहिलेको जुन चाहिँ राजनैतिक माहौलमा पनि उनीहरू त्यति खुसी देखिएन। यसपालिको हालै भएको सम्पन्न चुनावमा पनि नोटामा धेरै भोट गएको छ, सायद त्यस्तै फ्रस्ट्रेसनमा बसेका युवाहरूको भोटहरू जानुसक्छ। र तपाईँले एउटा आफ्नो पोइन्ट अफ भ्यूमा बिजनेसको तरिकाले होस् या कुनै सोसियल
हिसाबमा होस् तपाईँले अहिलेका युवा पिँढीहरूलाई के भन्न चाहनुहुन्छ? अब यहाँको अब सबै युवा पिँढीलाई त भन्न सकिँदैन, अब आफ्नो आफ्नो मान्छे लगनशील हुनु पर्यो, आफ्नो राम्रो डेस्टिनेसन बनाएर काम गरेर आफूले मेहनत कसरत गर्यो भने कहीँ जानु पर्दैन। दार्जिलिङमा सबै कुरो छ, अब सबै पोलिटिकल पार्टीले सबैको मान्छेको आकाङ्क्षा पुरा गर्छ भन्ने छैन, हामीलाई आज दिन्छ र खाउँ भन्ने कुरा होइन। आफूले पनि लगनशील हुनु पर्यो, सिन्सियर हुनु पर्यो, मिहिनेती हुनु पर्यो, त्यसले गर्दाखेरि यहाँ सबै कुरो छ। आफूले सक्यो भने सिन्सियर हुनु पर्यो, बेस्ट सबसे ठुलो चाहिँ सिन्सियर हुनु पर्यो। पहिले चाहिँ आफू नै चाहिँ सचेत हुनु पर्यो, अरूको भरमा पर्नु भन्दाखेरि चाहिँ आफू सचेत भएर बस्यो भने चाहिँ सबै कुरो चाहिँ यहीँ छ। मतलब कहीँ बाहिरतिर गएर रोजगारी गर्नु हेर्ने त्यस्तो जरुरी छैन, अरूलाई सर्भिस गर्नु भन्दाखेरि आफ्नै घरमा एउटा गाई पालन गरेर, बाख्रा पालेर, घाँस काटेर, कुखुरा गरेर, त्यो पनि छ धेरै कुरो। अहिले त अब यो अहिले मोडर्न वर्ल्डमा हामीले अहिले अर्ग्यानिक फार्मिङहरू गरेर गरिखानु सकिन्छ। हजुर, जस्तै अब जग्गा जमिन छ भने छैन भने पनि कसैको आफूले कमाउने मान्छे नभएकोमा गएर यसो हेल्प माग्यो भने त्यो सबैले कोही बाँझो भएर बसेको जमिन काम गर्नु सक्छ। र हाम्रो युवा पिँढीहरू फेरि आफूले मेहनत गरेर खाने खालको त हामी देख्दैनौँ अघि, जुन चाहिँ इजी मनीमा नै केटाकेटीहरू मतलब अहिलेका युवाहरू चाहिँ ढल्केको देखिन्छ। र इजी मनी भनेको अब त्यही हो, यताउति गएर है पोलिटिक्स गरेर के गरेर कमाउने, यस्तो चाहिँ राम्रो होइन तपाईँको नजरमा चाहिँ यस्तो कुरो चाहिँ राम्रो? यस्तो चाहिँ साह्रै राम्रो त होइन, आफू पनि अब आफू इन्डिपेन्डेन्टली आफू पनि स्ट्रङ हुनु पर्यो। हजुर, आफ्नो खुट्टा चाहिँ आफूले दरिलो बनाउनु पर्यो, दरिलो बनाउनु पर्यो। र युवा पिँढीहरूले चाहिँ तपाईँको भनाइअनुसार चाहिँ अरूको भर नपरेर चाहिँ आफ्नो खुट्टामा आफै नै उभिनु पर्छ भन्ने सन्देश? किनभने उहिलेदेखि हाम्रो अब अहिले मैले रात दिन म सिंहमाडीदेखि टकभरको बाटो आउँछु, उहिले टकभरको मान्छेले सिंहमाडीतिर हामी सानसानो हुँदाखेरि सागसब्जी दुधहरू बेच्नु लगेको सिंहमाडीतिर देखिन्छ, तर अब अहिले बजारबाट किनेर घरमा खाँदै गरेको देखिन्छ। तर अब बजार कमानमा बस्ने बस्तीमा बस्नेमा सानो भने एउटा कमानकै जमिन भए पनि उहिलेको मान्छेले आफूले गाई बस्तु पालेर सागसब्जी रोपेर आमा बाउले छोराछोरी पढाउने गर्थे। आजकल त अब त्यस्तो मान्छेहरू धेरै कम्ती भेट्नु थाल्यो, त्यसले गर्दाखेरि आफै सचेत हुनु पर्यो होइन। त्यसले गर्दाखेरि अब गभर्मेन्टले गर्ने कुरो त गर्दै गर्छ, तर आफूले आफ्नो कर्तव्य पनि आफूले चाहिँ बिर्सिनु भएन है, आफ्नो कर्तव्यमा अघि बढ्नु पर्यो। यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानल है समसामयिक कुराहरू युट्युब च्यानलमा हजुरलाई यहाँनिर आज हामीले भेट्न पायौँ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र श्रोताबिन्द, यस्तै च्यानल हेर्नको निम्ति हजुरहरूले हाम्रो च्यानल समसामयिक कुराहरू युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर गरिदिनुहोस्, ताकि आजको यो भिडियोले हाम्रा युवाहरू जुन भौतारी रहेका छन्, पढेर पनि युवाहरू अन्धाधुन्ध बसिरहेका छन्, कुनै लक्ष्य पछ्याउन सकेका छैनन्, उहाँहरूको निम्ति यो भिडियो अवश्यै प्रेरणादायक हुनेछ भन्ने हामीले आशा राखेका छौँ। र आजलाई बिदा दिनुहोस्, नमस्कार।